जसमा सिलम नै छैन भने त्यसलाई एसिलोमेट भन्छौँ हामी है एसिलोमेट्स अर्गानिजम विल सी कुन अर्गानिजम पर्छ यसमा जसमा सिलम जस्तो हल्का हल्का छ हैन तर प्योर सिलम हैन सो वी कॉल इट एज स्यूडोसिलम स्यूडोसिलम सिलम है त्यसै गरी अर्को सिलम एउटा हुन्छ दैट इज ट्रू सिलम हुन्छ प्योर सिलम हुन्छ जसलाई हामी ट्रू सिलम भन्छौँ है अब हेर ट्रू अनि एउटा हुन्छ यस्तो सिलम जसमा सिलम इज फिल्ड विथ ब्लड है सो वी कॉल इट वी टर्म इट एज हेमोसिलम हेमोसिलम भन्छ हैन हेमो भनेको ब्लड सिलम भनेको क्याभिटी हैन सो वी कॉल इट एज हेमोसिलम देन वी क्यान सी कि हेर त कसलाई चाहिँ कसमा चाहिँ असिलोमेट है सिलम नै नभएको कुन हुन्छ त है सिलम नै नभएको हाम्रो अर्गानिजम हुन्छ दैट इज आवर भन कसैले सिलम नभएको पोरिफेरा पर्छ पोरिफेरा त्यसपछि सिलम ट्रेटा है त्यसपछि अर्को हाम्रो प्ल्याटियम द्याट मिन्स कि सिलम छैन सिलम भनेको हो कि आखिर र सपोज एउटा लोएस्ट अर्गानिजम यस्तो ड्र गरौँ त यो अर्गानिजमको यो माउथ होला अनि यो बडी वाल होला हैन अनि यतातिर एनस होला अब हेर यो बडीमा यदि एउटा यस्तो एलिमेन्ट्री क्यानल ड्र गर्ने हो भने हैन यो एलिमेन्ट्री क्यानल र बडी वालको बिचको जुन स्पेस देखियो नि हैन दिस स्पेस इज कल्ड सिलम है अब कुनै अर्गानिजममा इमेजिन गर सपोज दिस इज अर्गानिजम अनि यसको क्याभिटी पनि यही हो मतलब त्यो एलिमेन्ट्री क्यानल पनि यस्तै छ अनि पछि स्पेस छैन सो वी कॉल इट एज त्यहाँ कुनै सिलम है इमेजिन गर यस्तो एउटा जुन हाम्रो यो पोरिफेरन्सहरु हुन्छ हैन स्पोन्जेसहरु हुन्छ सिलिन्ट्रेटाहरु हुन्छ हैन सिलिन्ट्रेटामा के हुन्छ त यो बडी वाल र एलिमेन्ट्री क्यानलको लाइनिङमा कुनै एलिमेन्ट्री क्यानल त त्यसमा छँदै छैन हैन सबसे पहिला अनि कुनै कुनैमा एलिमेन्ट्री क्यानल जस्तो कुराहरु भए पनि बडी वाल र एलिमेन्ट्री क्यानल बिच कुनै स्पेस छैन के एन्ड दैट्स व्हाइ दे आर कल्ड असिलोमेट त्यसमा कुन पर्छ त पोरिफेरा पर्छ सिलिन्ट्रेटा पर्छ प्ल्याटियम पर्छ त्यसपछि हल्का सिलम जस्तो मात्र देख्छ मात्र तर त्यो सिलम हुन्न है दैट इज कल्ड स्यूडोसिलम फल्स सिलम किन सपोज दिस इज हामीले एउटा सिलम बनाउँदाखेरि यो बडी वाल भयो त्यसपछि यो कालोले बनाएको चाहिँ ट्युब भयो ग्यास्ट्रिक ट्युब भयो मैले कट गरेको छु हैन अनि यहाँ चाहिँ इट मस्ट बी लाइन के यहाँ यस्तो यस्तो लाइनिङ हुनु पर्यो एउटा मेजोडर्मल है मेजोडर्मको लाइनिङ छ भने दैट इज कल्ड ट्रू सिलम हैन तर त्यो मेजोडर्मको लाइनिङ छैन भने दैट इज कल्ड स्यूडोसिलम है सो एउटा अर्को क्याटेगोरी हुन्छ जसमा स्यूडोसिलोमेट देख्छौँ त्यसमा त्यसको एक्जाम्पल के भयो त एस्केलमिन्स एस्केलमिन्स जुन क्लास त हैन सरी फाइलम त्यो फाइलममा चाहिँ विल फाउन्ड स्यूडोसिलम है मतलब यस्तो सिलम एउटा बडी क्याभिटी भयो त्यसपछि एउटा ट्युब भयो अनि त्यो यो जुन मेजोडर्मल लाइनिङ त्यो चाहिँ हामी देख्न सक्दैनौँ देयर इज नो एनी मेजोडर्मल लाइनिङ एन्ड हेन्स दैट इज कल्ड स्यूडोसिलम एस्केलमिन्स फल्स सिलम ल भनेपछि स्यूडोसिलम पनि भयो अब पालो आउँछ ट्रू सिलमको हेर त लेट्स टक अबाउट ट्रू सिलम सबैजनाले हेर ट्रू सिलम दैट इज कल्ड रियल सिलम यस्तो सिलम जसमा चाहिँ बडी क्याभिटी भयो बडी वाल भयो त्यसपछि भित्र एलिमेन्ट्री ट्युब भयो हैन जीआई ट्युब अनि त्यसमा लाइनिङ छ कि यहाँ पनि मेजोडर्मल लाइनिङ छ यहाँ पनि मेजोडर्मल लाइनिङ छ अनि यो मेजोडर्मल लाइनिङले फिल भएको कुरा छ भने हैन यो मेजोडर्मले फिल भएको छ भने दैट इज कल्ड ट्रू सिलम एन्ड ट्रू सिलम इज फर्दर डिवाइडेड इन्टु एउटा साइजोसिलम है साइजो भनेको स्प्लिटिङ सिलम भनेको क्याभिटी स्प्लिट हुन्छ हैन स्प्लिट भएर बन्ने हो हैन त्यति डिटेलमा अहिले नजान हामी त्यति बुझौँ कि जुन सिलम चाहिँ हैन हाम्रो यो जुन के रे यो पाउचेसबाट मेजोडर्मल पाउचेसबाट चाहिँ स्प्लिट भएर यो जुन मेजोडर्मल पाउचेस चाहिँ ठुलो भएर पछि यस्तो सिलम बनाइदिन्छ दुईटै पाउचेसले त्यसलाई भन्छ हामी साइजोसिलम है साइजो भनेको स्प्लिट त्यो भनेको स्प्लिट हुनु है अनि अर्को क्याटेगोरी हुन्छ एउटा दैट इज आवर एन्टेरोसिलम हेर त एन्टेरोसिलम हैन एन्टेरो भनेको जुन इन्टेस्टाइन एन्ड एन्टेरन भनेकै इन्टेस्टाइन दैट इज ट्युब
एलिमेन्ट्री क्यानल, त्यहाँबाट ओरिजिनेट हुने सिलम इज आवर एन्टेरोसिलम है। सो अब हेर हामी कहाँसम्म पुगेका थियौँ, वी रिच्ड अप टु एस्केलमेन्ट्स है, तलबाट सुरु गर्ने पोरिफेरा, सिलिन्ड्रेटा, प्लाटिहेल्मिन्थ, एस्केलमेन्ट। अब बाँकी जुन हुन्छ त्यो ट्रु सिलोमेट हुन्छ। ट्रु सिलोमेटमा पनि पहिला साइजोसिलम आयो, एन्ड साइजोसिलममा एस्केलमेन्ट पछि एनालिडा पर्यो है, एनालिडा, आर्थ्रोपोडा पर्यो है, त्यसपछि अर्को मलस्का है। दिस एनिमल्स हैव गट साइजोसिलम, ट्रुमा पनि साइजोवाला है। त्यसपछि बाँकी जति पनि छ मलस्का पछिको एकाइनोडर्माटा भयो है, अनि यदि लिने भने हेमिकोडाटा पनि मान्दिउँ है। त्यसपछि कोडाटा, प्रोपर कोडाटा पाइसेसदेखि हाम्रो मेमेलियन्स हुँदै ह्युमन बिङसम्मको जति पनि छ सबै एन्टेरोसिलम हो। ट्रु सिलमको पनि एन्टेरोसिलमवाला है, अपग्रेड हुँदैछ। पहिला सिलोमेट, असिलोमेट, सिलम नै छैन, हल्का फस जस्तो देख्छ। त्यसपछि ट्रुमा पनि साइजो आउँछ पहिला, त्यसपछि एन्टेरो आउँछ है। एन्ड नाउ वी क्यान से कि वाट इज हेमोसिलोमेट, यस्तो फाइलम जसको सिलममा ब्लड पनि हुन्छ हैन। साइजोसिलममा पनि हैन सिलोमेटमा ब्लड हुन्छ कुनै कुनैको, जस्तै आर्थ्रोपोडा र मलस्काको सिलममा ब्लड हुन्छ। सो द्याट अर्गानिजम इज कल्ड हेमोसिलम है। अब आई होप अब यो सिलमवाला क्वेसनमा कोही नै झुकिँदैन है। सो लेट्स हेमोसिलमको भनिदिनु एकपल्ट। हेमोसिलम गएर त सपोज दिस इज यही सिलम हेरौँ त, यो सिलम छ हैन, यो सिलममा ब्लड छ, सिलममा ब्लड आउन थाल्यो के। अब खासमा ब्लड किन आउँछ थाहा छ, बिकज दे हेभ गट ओपन सर्कुलेटरी सिस्टम, क्लोज भएको भए भेसल्समा मजाले मुभ हुन्थ्यो ब्लड, एन्ड हेन्स के अरे भेसल्समा ब्लड मुभ भएपछि त यताउति छरिन्थेन। तर त्यसको अर्को प्रपर्टिजहरू पढ्नु तिनीहरू हैन, सर्कुलेटरी सिस्टम छ, इभन ब्लड पनि छ, तर ब्लड इज नट इन के अरे क्लोज सिस्टम, क्लोज सर्कुलेटरी सिस्टम छैन। दादा मोलस्का त हेमोसिलोमेट होइन र? त्यही त भन्दैछु म, मतलब साइजोसिलम पनि छ कि त्यहाँको सिलम यदि हेर्ने भने साइजोसिलम पनि हो, स्किजोसिलम, यसरी सिलम चाहिँ साइजो हुन्छ, दुईटा स्प्लिट भएको हो, त्यो सिलममा फर्दर ब्लड आउँछ, एन्ड हेन्स वी कल इट एज हेमोसिलम है। बुझ्यौ नि यो कुरा? आर्थ्रोपोडा र मलस्का इज फर्दर हेमोसिलम। ल अब यति बुझिसकेपछि वी क्यान प्रोसिड फर्दर है। नाउ वी क्यान सी क्वेसन हेरौँ त, साइजोसिल है। मैले नमिटाउनु पर्ने भन्न त प्याक गर्छु म। साइजोसिल हेर त, अब साइजोसिलमा कुन पर्यो त? मलस्का छ अप्सनमा, एकाइनोडर्माटा छ अप्सनमा, प्लाटिहेल्मिन्थ छ, एनालिडा छ। एनालिडा हाम्रो साइजोसिलमा पर्यो है। प्रोपर एन्सर इज एनालिडा है। मलस्का पनि एकछिनलाई पर्यो है, तर मलस्काको फर्दर अर्को हेर्ने हो भने द्याट इज हेमोसिलम है। मलस्का र आर्थ्रोपोडालाई हेमोसिलोमेटकै हिसाबले याद गरे हुन्छ है। ल भनेपछि नेक्स्ट क्वेसन पढ त कसैले, द्याट इज स्टारफिश बिलोङ्स टु, स्टारफिश बिलोङ्स टु है। ल हामी टिपम, 1 को एन्सर के हो त? 1 को एन्सर इज डी, एनालिडा हैन। स्टारफिश बिलोङ्स टु, सबैलाई थाहा छ, दिस बिलोङ्स टु क्लास पेन्टामेरस हुन्छ, अनि एकाइनोडर्माटा हुन्छ है। त्यसपछि हाम्रो यो त्यसो भए मलस्का कुन फाइलममा पर्छ? के अरे यो सरी, मलस्काको एउटा बेस्ट एक्जाम्पल के हुन्छ? अक्टोपस, डेभिलफिस। एनालिडाको हाम्रो के अरे यो अर्थवर्म हुने नै भयो हैन, जुन चाहिँ हामी जहिले हेरेर आउँछौँ है। देन लेट्स बिगिन द नेक्स्ट क्वेसन। चन्दनले पढ त, चन्दन शर्माले पढ त। र म ऱ्यान्डम भन्छु, नाम भन्ने बित्तिकै 2 सेकेन्डमा 3 सेकेन्डमा भन्न पर्यो एन्सर क्वेसन, सो द्याट सबैजना टु द बोर्ड। Which one of the following is a true fish? ट्रु फिश है। अब ट्रु फिश को बारेमा हैन, यसको एन्सर सबैलाई थाहा छ हैन। यसको एन्सर त है फ्लाइङ फिश हैन। त्यसो भए अरु जुन फिशेसहरु छन् द्याट इज डेभिल फिश है। त्यसपछि हाम्रो यो के अरे अर्को कटल फिश है। फल्स फिश जुन पर्छ त्यसलाई, त्यसमा के पर्छ त हेर त। फल्स फिशमा हामी दुई चारवटा टिपौँ त, जस्तै जेली फिश पर्यो। जेली फिश भनेको औरेलिया है। यहाँ चाहिँ यसको जुलोजिकल नेम अथवा जिनस वाला नेम के हुन्छ? Cylindrata.
गुड है जेलीफिस औरेलियामा पर्छ हैन यो सिलेन्ट्रेटा भयो अथवा निडेरिया भयो है कोही जोगिँदैन नि निडेरिया अथवा सिलेन्ट्रेटा एउटै फाइलमको नाम हो है निडोब्लास्ट भएर त्यसलाई निडेरिया भन्छ हामी त्यसपछि सिल्भर फिश हाम्रो अस्ट्रोमा छ जुन सिल्भर फिश के हो त यसलाई यो आर्थ्रोपोडा है आर्थ्रोपोडा हो हैन जसलाई हामी लेपिसमा पनि भन्छौँ लेपिसमा भन्छौँ है आर्थ्रोपोडा लेपिसमा त्यसपछि क्वेशनमा अर्को के छ डेभिल फिश छ है डेभिल फिश जुन छ हाम्रो डेभिल फिश अक्टोपसलाई भन्छौँ है अक्टोपसलाई भन्छौँ है जुन चाहिँ मलस्कामा पर्छ हैन त्यसै गरी अर्को दैट इज सिल्भर फिश भयो हैन त्यसपछि कटल फिश जुन छ हाम्रो कटल फिश पनि केमा पर्छ त मलस्कामै पर्छ के भन्छ कटल फिश है एन्ड वी कल इट सेपिया इट अल्सो फल्स अन्डर मलस्का है एउटा क्रेब फिश हुन्छ क्रेब फिश हाम्रो आर्थ्रोपोडामा पर्छ है यसलाई एस्टाकस पनि भन्छौँ आर्थ्रोपोडामा पर्यो है त्यसै गरी अर्को हुन्छ हाम्रो एउटा स्टार फिश त हुने एउटा ह्याग फिश हुन्छ ह्याग फिश भनेको यो कोडाटामा पर्छ त्यो मिक्सिङ फ्यामिलीमा पर्छ मिक्सिङ कोडाटा त्यसको नाम मिक्सिङ हो होइन कोडाटामा पर्छ यो चाहिँ सबै फल्स फिश है फल्स फिश मतलब अब भनिन्छ मात्र होइन देयर आर फल्स ल भनेपछि हाम्रो हजुर अनि डग फिश चाहिँ केमा पर्ने हो डग फिश हाम्रो प्रोपर इक्थियोलोजीमै हैन के अरे यो उमै पर्छ हाम्रो यो स्कोलिडियम हुन्छ त्यसको प्रोपर नेम हैन जुलोजिकल नेम एन्ड दैट इज द कन्ड्रिक फिशमा पर्छ कार्टिलेजिनस फिशमा पर्छ है त्यो प्रोपर इक्थियोलोजीमै स्टडी हुने कुरा है सो डग फिश इज नट द फल्स फिश दिस आर हजुर हर्स फिश पनि हाम्रो प्रोपर फिशमै पर्छ है ल भनेपछि दिस इज अल अबाउट द फिश ल वी आर डन यसको आन्सर के भन्न पाइयो त 3 4 डी लाइक दिस है ल नेक्स्ट क्वेशन इज आवर which of the following is the smallest unit of the classification species है यसमा कोही झुकिदैन नि आई थिंक अब झुकिन्छ भने हामी याद राख्नुपर्छ हेर त जस्तै फर्स्टमा के आउँछ किङडम आउँछ सो वी क्यान से कि एनिमेलिया है किङडम आयो त्यसपछि किङडम पछि त्यसपछि फाइलम आउँछ फाइलम पछि क्लास अनि यदि किङडम एनिमेलिया छ भने देयर एक्जिस्ट सुपर क्लास अल्सो है सुपर क्लास कुनैमा है जस्तै पाइसेस र टेट्रापोडा भनेर हैन टेट्रापोडा फर्दर एम्फिबियन्सहरु आउँछ तर नजुकिदा हुन्छ त्यसपछि सुपर क्लास पछि क्लास हैन त्यसपछि क्लास पछि अर्डर हैन अर्डर पछि हजुर फ्यामिली पछि जिनस स्पेसिस भनेपछि सबसे ठुलो सानो हुँदै आयो हैन एउटा डोमेन पनि हुन्छ कहिले काहीँ डोमेन भनेको युक्यारियोट्स र प्रोक्यारियोट्स हो है अभियसली अब किङडम एनिमेलिया अथवा प्लान्टमा आइसकेपछि युक्यारियोट्स नै होला है यस्तो त्यति याद राख्न पर्दैन यति याद राख्नु है किङडम फाइलम सुपर क्लास अर्डर अब हजुर निमोनिक्स छ त्यसको निमोनिक्स छ ठिकै छ यसलाई हामी यति याद गर्दा पनि हुन्छ अथवा कसैले निमोनिक्सबाट याद राख्छ भने पनि ठिकै हो है भनेपछि यहाँ जुन स्मलेस्ट क्लासिफिकेसन के रहेछ त हाम्रो दैट इज स्पेसिस ल अरुको पनि जी हुने भयो त्यसो भए त्यो निमोनिक्स भन न ल निमोनिक्स भन्दै त ल भन त निमोनिक्स keep pot clean otherwise family gets sick के रे भन त अलि क्लियर वर्ड भयो के गर्न keep pot clean pot Purity pot. pot purity pot keep pot Clean. अलिकति क्लियर सुन्नेन भन त राम्ररी keep pot clean के क्लीन हैन otherwise family will be sick के भाइ family gets sick
राम्रो ल Family gets अदरवाइज फ्यामिली गेट सिक ल ठिक छ फ्यामिली गेट सिक है ल किङडम के अरे फाइलम क्लास अर्डर हैन फ्यामिली जिनस स्पेसिस Keep pot clean, otherwise family will get sick or family gets sick. डी स्पॉट होला डी स्पॉट डिभिजन अर फाइलम एउटै हो डिभिजन ल त्यति भए पुग्यो हामीलाई अब हेर त त्यसपछि नेक्स्ट क्वेसन इज स्यालामेन्डर हैन स्यालामेन्डर के हो त स्यालामेन्डर हाम्रो Amphibian. एम्फिबियन हो है स्यालामेन्डर इज एम्फिबियन मा पर्छ हाम्रो हैन त्यसपछि अर्को क्वेसन दैट इज 6 नम्बर क्वेसन हेर त कसैले पढ त एकजनाले सिलम ड्राइभ फ्रम ब्लास्टोसोइड known as Pseudocoelom that derived from blastocele हैन त्यो pseudocoelom हो है साइजोसिलम केबाट डेराइभ हुन्छ त भन साइजोसिलम इज डेराइभ उसको डेराइभ Mesoderm. Splitting of mesoderm. Mesoderm. मिजोडर्मल पाउचबाट साइजोसिलम हेर त ब्लास्टो के भनेछ क्वेशनले सिलम डेराइभ फ्रम ब्लास्टोसिल हैन ब्लास्टोसिल वाला भयो भने स्यूडोसिलम यसमा मेजोडर्म छैन है स्यूडोसिलम त्यसपछि अर्को क्वेशन दैट इज साइजोसिलम पनि हुन्छ हैन साइजोसिल केबाट डेराइभ हुन्छ त यसको डेराइभ हुन्छ Mesoderm. मेजोडर्मल पाउचबाट है त्यसपछि अर्को हाम्रो एन्टेरोसिलम केबाट डेराइभ हुन्छ त हाम्रो आर्केन्टेरन पाउचबाट है एन्टेरोसिलम केबाट डेराइभ हुन्छ त हाम्रो आर्केन्टेरन पाउच आर्केन्टेरन भनेको चाहिँ हाम्रो जीआई ट्युब है गट आर्केन्टेरन पाउचबाट है अनि त्यसपछि रिमेनिङ अरु त हामीलाई थाहा छँदै छ हेमोसिल भनेको ब्लड भएको क्याभिटीमा ब्लड छ भने वी कल इट हेमोसिलमेन्ट हैन ल त्यसो भए त यहाँ एकजनाले अझै पनि सोच्दैछ सबैजना हामी आयौँ हैन जो अघि चाहिँ वेटिङमा थियो उसँग क्वेसन छ है मैले क्वेसन पठाइ नै सकेको छु ल वी आर कति नम्बरसम्म पुगेका थियौँ हामी क्वेसन नम्बर 7 है कस्ट अफ 7 को अब क्वेसन नम्बर 7 बाट हामी गर्छौं है अनि पछि 6 को आन्सर के हुने हो 6 को आन्सर के हुने हो 6 को आन्सर हाम्रो के हुने भयो है ल 7 बाट हामी गर्छौं 7 नम्बर द मोस्ट प्रिमिटिभ अर्गानिजम कुन हो त है हामीले याद गर त मोस्ट प्रिमिटिभ 5 क्लास किङडम जुन एउटा डिभाइडेड छ है 5 क्लास किङडम कसले दिएको भन कसैले क्लास 5 किङडम सिस्टम इज गिभन बाइ आरएच विटेकर यो पनि क्वेशन बन्छ है दादा 6 किङडम कसले दिएको 6 किङडम तीनटा साइन्टिस्टले हो के रे त्यो 6 किङडम हामीलाई पर्दैन कि त्यहाँ त्यति तर तीनटा साइन्टिस्टले हो के साइन्टिस्टले भयो ल 5 किङडमको कुरा गर्दाखेरि के पर्छ त्यसमा मोनेरा पर्छ है मोनेरा प्रोटिस्टा फन्जाई पर्छ हैन प्लान्टै पर्छ अनि लास्टमा एनिमल एनिमलिया पर्छ हैन भनेपछि सबसे लोएस्ट हैन यो कहीं न कहीं एउटा एडभान्समेन्ट वाइज नै भएको है यो भन्दा यो एन्डोलिटरले सो हजुर सो एन्डोलिटरले यसको आन्सर हैन मोस्ट प्रिमिटिभ अर्गानिजम कुन हो त मोनेरा हो मोनेरा है हामी जस्तै अहिलेसम्म प्रोटोजोआलाई
कहाँ राख्थ्यौँ है हाम्रो यदि 10th को नलेज लिने हो भने 10th अनुसार चाहिँ 10 क्लाससम्म चाहिँ हामी किङडमै राखिदिन्थ्यौँ है तर जब आरएच विटेकरसम्मको हामीले यदि फाइलम हेरिसकेका छौँ 5 किङडम क्लासिफिकेसन हेरिसकेका छौँ भने वी पुट इट इन प्रोटिस्टा है हाम्रो प्लाज्मोडियमहरू प्रोटोजोआहरू प्रोटिस्टामा पर्छ हैन अनि किङडम एनिमेलिया किङडम स्टार्ट्स फ्रम पोरिफेराबाट स्टार्ट हुँदै एकाइनोडर्माटा हेमिकोर्डेटा कोर्डेटासम्म पुग्छ म्यामेलियासम्म पुग्छ है ल ठीक छ त्यसो भए अब लेट्स मुभ टु द क्वेशन नम्बर 8 दादा 7 नम्बरको एन्सर के हो कुन नम्बरको 6 7 7 को एन्सर ए हो मोनेरा मोनेरा। मैले लेखेकै छु त यहाँ हेर त 7 को ए हो हैन कसरी 5 किङडम सिस्टममा हेर न 5 किङडम सिस्टममा सबसे तल नै मोनेरा हुन्छ एडभान्स किङडम छ त्यसपछि प्रोटिस्टा त्यसपछि फन्जाई प्लान्टै एनिमलिया यस्तै राखिएको हो के बुझ्यौ बुझ्यो अब यसको लागि तिमीले एकचोटि त्यो मेरो आजभन्दा 6-7 दिन पहिला एउटा लेक्चर थियो कि त्यो एटेन्ड गरेको एकदमै राम्ररी बुझ्छ होला के छैन ल लेट इट बी के अरे यो मस्ट नट एडभान्स्ड वालामा पर्छ भनेर हैन कहिले कहिले बुझिन्छ कि सबसे पहिला नै यिनीहरू नै आएको अर्थमा लाइफ एक्जिस्टेन्समा है त्यसपछि अब कतिले भन्छ सर भाइरस कहाँ राख्ने हो भाइरस त कनेक्टिङ लिङ्क हो के नन लिभिङ हैन एउटा डस्टर बुझ एउटा नन लिभिङ हो एउटा पेन नन लिभिङ हो अनि अर्को कुनै एउटा अर्गानिजम लिभिङ छ त्यसको कनेक्टिङ लिङ्क हो भाइरस के नन लिभिङबाट लिभिङमा आउने बेलाको लिङ्क हो भाइरस है भाइरसले एउटा होस्ट पायो भने मात्र आफ्नो काम कर्तृत्वहरू त्यसले गर्न सक्छ म होस्ट नपाउनेसम्म द्याट इज इनएक्टिभ ल त्यसो भए कम्प्लेक्स नेक्स्ट क्वेसन इज 8 नम्बर क्वेसन है कम्प्लेक्सिटी इन क्लासिफिकेसन इज अफ युनिसेलुलर युक्यारियोट के को मतलब यो कम्प्लेक्सिटी केलाई हेरिन्छ हैन मतलब अब त्यो क्वेसन प्रोपर छैन क्या हो ग्रामेटिकल मिस्टेक जस्तो पाइरह यही नै हो दाइ क्वेसनहरु ये त आन्सर के Unicellular eukaryotes होला complexity in classification is of right question is complexity in classification is of right prokaryotes unicellular eukaryotes all animals अथवा all plants भन्दैछ क्वेशनले हैन अब हामी हेरौं त कम्प्लेक्सिटी कहाँबाट हुन्छ हैन कुनमा आउँछ त बल्ल युनिसेलुलर युक्यारियोट्समा हुन्छ एकदमै कम्प्लेक्स हुन्छ के त्यसमै हरेक काम गर्ने हैन खाना हरेक कुराहरु गर्ने त्यसैले चाहिँ proper answer is 10 को B 8 को B हो 8 को B अब अगाडि बढौं है ल अभिनवले क्वेशन पढ त नेक्स्ट क्वेशन Which of the following category contains organisms least similar to one another? हैन अघि फेरि त्यो याद गर हैन जुन टिप डिस वाला के थियो है त हैन क्लास हुँदैन क्लास यसमा हुँदैन यसमा क्लास छ र स्पेसिस सबसे माथि लानु पर्यो है हामी त्यही किङडम फेरि त्यो याद गरौँ किङडम त्यसपछि फाइलम त्यसपछि त्यसपछि क्लास त्यसपछि अर्डर family and त्यसपछि species अनि Genus. genus अनि species हैन ल भनेपछि यसमा यदि कोही जिनस छ भने स्पेसिसको कुरा गरौँ मतलब यो सबसे डिफरेन्ट हुन्छ हैन सबभन्दा डिफरेन्ट हुन्छ क्वेशनले सोध्दैछ कि which of the following categories contains least similar to one another हैन अनि यो मध्ये स्पेसिस हुनु पर्ने हो कि यसको आन्सर तर बुकमा फेरि क्लास याद चाहिँ मस सिमिलर हुन्छ के स्पेसिसमा के हुन्छ नि यार स्पेसिसमा चाहिँ मस सिमिलर हुन्छ के क्लासको आन्सर यसको त्यसमा हो के माथिमा अलि क्लासमा यसको आन्सर क्लासमै हो
स्पेसिसमा चाहिँ त मस जति सिस्टमहरु माथि गयो त्यति धेरै हुँदै जान्छ के It's the class हो यसको आन्सर है यसको आन्सर क्लास हो है हामी अप्सन अनुसार जानुपर्छ पहिला यसको हेर यसको आन्सर क्लास हो हेर हाम्रो आन्सर चाहिँ क्लास नहोस् है यसको आन्सर चाहिँ क्लास हो किन हेर जस्तै स्पेसिसमा धेरै नजिकको हुन्छ के जस्तै एउटा किङडममै लिने हो भने किङडम हाम्रो लिम एनिमेलिया ल हैन एनिमेलियामा क्लास लिगम हामी एनिमेलियाको फाइलम कोडाटा अनि कोडाटामा क्लास लियौं म्यामेलिया हेर म्यामेलियामा है जुन म्यामेलियाको जुन स्पेसिस छन् अरु है जस्तै एउटा कंगारू लिम अथवा एउटा जिराफ लिम अनि जुन हाम्रो छ होमो सैपियन्स हैन अनि हामी भन्छौं कि प्राइमेट्सबाट आएको छौं हामी हैन भनेपछि हाम्रो त कहीं न कहीं समवाट मिल्छ के यो एप्सहरुमा है तर जिराफहरुमा त मिल्दैन नि हैन अरुहरुमा त मिल्दैन नि सो यो क्लासले नै छुट्याएको हुन्छ के क्लासमा जुन पर्यो हैन यो क्लासमा पर्ने अरु अर्गानिजम छ यसमा सबसे कम चाहिँ सिमिलरिटी पाउँछौं है त्यही हाम्रो जिनसमा स्पेसिसमा सबसे मिल्दो हामी पाउँछौं के हैन सो यसको प्रोपर आन्सर इज क्लास बुझ्छौ नि मैले त्यो नोट नहेरेर चाहिँ म कन्फ्युज अनि सो अप्सनमा किङडम फाइलम भएको भए के हुन्थ्यो त त्यसो भए किङडम हुन्थ्यो फाइलम हुन्थ्यो अझै माथि पुग्नु पर्छ सब माथि फाइलम कोडाटा इमेजिन गर कोडाटामा त एउटा फिश पनि पर्छ अनि अर्को म्यान पनि पर्छ हैन अब हेर त यो म्यान र फिशमा कति धेरै डिफरेन्स छ कि छैन दैट इज होल्डेड बाइ त्यो केले हेल्ड गरे त फाइलमले हेल्ड गर्यो हैन त्यो भन्दा तल आउँछ क्लासमा पनि पाइसेज र सुपर क्लास पाइसेज र टेट्रापोडा पनि एम्फिबिया र म्यान यस्तो छुटिदै जान्छ कि अनि जति धेरै तल आउँछ त्यति धेरै सिमिलरिटी बढ्दै जान्छ जति धेरै माथि जान्छ त्यति धेरै सिमिलरिटी घट्दै जान्छ के है सो सबैले कुरा बुझ्यो नि है यस दादा ल भनेपछि यसको प्रोपर आन्सर क्लास हो 9 को आन्सर इज ए क्लास है ल देन नेक्स्ट क्वेशन हेमोसिल इज प्रेजेन्ट इन अब त हामीले सिरमको पुरै सकाइसक्यो सिधै भन्ने के हेमोसिल केमा प्रेजेन्ट हुन्छ भन किनभने दैट इज आर्थ्रोपोडा क्लास इन्सेक्टा आर्थ्रोपोडा है आर्थ्रोपोडा र मोलस्कामा हुन्छ हाम्रो हेमोसिलोमेट अर्को क्वेशन दैट इज एक्सक्रीशन इन बर्ड्स एन्ड रेप्टाइल्स बर्ड्स र रेप्टाइल्स यूरिकोटेलिक हैन एक्सक्रीशनको बारेमा पनि फेरि बुझौँ हामी हेर एक्सक्रीशन वाला कुरामा के बुझ्नुपर्छ हामीले कि यदि मोस्ट अफ द केसेसमा एमोनिया अर्जुनको आन्सर के भयो कुनको आन्सर टेनको डी हो इन्सेक्ट्स इन्सेक्ट भयो है इन्सेक्ट्स है भनेपछि एक्सक्रीशनको कन्टेक्स्टमा हैन तिम्रो मोनोटेलिक हैन एमिनोटेलिक त त्यो एमिनो एसिड गर्दैन है दैट इज लेस प्रोमिनेन्ट हैन मोनोटेलिक र यूरिकोटेलिक इज द मेजर है अनि इभन यूरियोटेलिक पनि है अब हेर जुन जति पनि अर्गानिजमहरु के रे एक्वेटिक फर्ममा बाँच्दै छ भने दे आर मोस्टली एमोनोटेलिक किनभने एमोनियालाई बाहिर निकाल्न बडीबाट बाहिर निकाल्नलाई इट निड वाटर जति धेरै वाटर हुन्छ है त्यति धेरै चाहिँ त्यो निस्किन्छ किनभने इट इज भेरी मच टक्सिक है सो अरु अर्गानिजमले त्यो एमोनिया वाला फलो गर्न थाल्यो भने आफ्नो वेस्टहरु एमोनिया बनायो भने बाहिर टेरेस्ट्रियल वालाहरुले त्यसबाट निस्किदैन के हैन सो टेरेस्ट्रियलमा युजुअली हैन 95% अफ द केसमा एमोनोटेलिक छैन एमोनोटेलिक 95% अफ द केसेस कहाँ हुन्छ त एक्वेटिक फर्ममा हुन्छ है जहाँ एक्वेटिक फर्म छ वी विल पुट एमोनोटेलिक है त अब हेर अनि त्यसपछि बर्ड्स र रेप्टाइलको केसमा दे आर द टेरेस्ट्रियल एनिमल हैन सो द आन्सर इज यूरिकोटेलिक है घोक्नु पर्दैन यो कति नम्बर 11 नम्बरको के हुन्छ त सर हजुर अनि त्यो उसमा के मतलब फ्रगहरुले हाइबरनेसन र एस्टिभेसन गर्दा चाहिँ कुन एक्सक्रिट गर्छ फ्रगहरुको चाहिँ
अब फ्रगको त्यही हो, जे प्रोपर फ्रगमा हुन्छ नि एक्सक्रिटरी प्रोडक्ट त्यही गर्छ हैन। तिम्रो त्यसमा त्यसको ल्यान्ड फर्म चाहिँ युरिको टेली गर्ने हो, एक्वाटिक फर्म चाहिँ एमोनोटेली गर्ने है। सर अनि हाइबरनेसन र एस्टिभेसन गर्दा पनि स्किनको थ्रुमा मतलब युरिया नै हो? स्किनको थ्रु युरिया हुँदैन, स्किनको थ्रु त हाम्रो यो जस्ट तिम्रो यो कार्बन डाइअक्साइड अक्सिजन मात्र एक्सचेन्ज हुने हो। ल त्यसो भए एक्सक्रिसन अफ बर्ड्स, एक्सक्रिसन इन बर्ड्स एन्ड रेप्टाइल्स के हो त तपाईले भन? दैट इज आन्सर इज युरिकोटेलिक है। त्यो 11 को सी भयो। नेक्स्ट क्वेशन इज दैट इज मिलेको छैन है त्यसलाई जेरोन्टोलोजी है। जेरोन्टोलोजी इज द स्टडी अफ एजिङ है। डेथको स्टडीलाई के भन्छ? थ्यानाटोलोजी भन्छ। थ्यानाटोलोजी भन्छ है। ग्रोथको स्टडीलाई के भन्छ हैन? ग्रोथमा कुन हर्मोनले हेल्प गर्छ भन त कसैले? अक्सिन। सो अक्जोलोजी भन्न पाइयो है। अक्जोलोजी भन्न पाइयो है। अब रिजेनरेसनको स्टडीलाई त खासै एउटा कुनै पार्टिकुलर टर्म दिइँदैन है, भेजिटेटिभ स्टडीमै आउँछ है। सो जेरोन्टोलोजी के को स्टडी? एजिङको स्टडी है। डेथको स्टडी थ्यानाटोलोजी, ग्रोथको स्टडी अक्जोलोजी है। Then let's proceed to next question, that is 14 number question. Metazoans without tissue. 13 number, sorry. 13 number मा the organization in sponges is हैन। अब हेर यो हामी अर्गानाइजेसन लेभल पढाउँछौँ, फेरि हामी पुरानो कुराहरू सम्झौँ के कस्तो कुराहरू थियो त्यतिखेर हैन, कसरी अर्गानाइजेसनको बारेमा हामीले डिस्कस गरेका छौँ है। भनेर त लेभल अफ अर्गानाइजेसन हेरौँ सर रिभाइज हाल्नुहुन्छ सबैलाई हुने गरी। लेभल अफ अर्गानाइजेसन, when we talk about level of organization है, स्टार्ट हुन्छ सेलुलरबाट है। हाम्रो सेलुलर एग्रिगेट, सेल एग्रिगेट है एउटा हुन्छ। त्यसपछि टिस्युमा जान्छ, सेल सेल मिलेर टिस्यु लेभलमा जान्छ। त्यसपछि टिस्यु अर्गन लेभलमा जान्छ हैन। अनि त्यसपछि अर्गन अनि सिस्टम लेभलमा पनि पुग्छ है। अनि यो भन्दा त बढी केही छैन हैन। प्रोटोप्लाज्मिक के दादा? हजुर, प्रोटोप्लाज्मिक ग्रेड सेलुलर भन्दा माथि प्रोटोजोआ, त्यो प्रोटोजोआको कुरा भयो हैन। सो त्यो प्रोटिस्टाको कुरा हामीले गरेकै छौँ। ल ठिक छ, त्यसलाई पनि राख्दिउँ प्रोटोप्लाज्मिक स्टेज हैन। हामी त एनिमलिया किङ्डममा गरेका छौँ नि त हैन। अनि प्रोटोप्लाज्म त प्रोटोजोआको कुरा हो, एन्ड द्याट इज अल्सो प्रोटिस्टा। ल भनेपछि जुन सेलुलर एग्रिगेसनको कुरा छ, हामी पोरिफेराबाट सुरु गर्छौँ हैन। भने सेलुलर एग्रिगेसनको कुरा गर्दाखेरि हेर त के हुन्छ त, यसमा कुन पर्छ त? हाम्रो यसमा पर्छ पोरिफेरा। जुन पोरिफेरा फर्स्ट फाइलम अफ एनिमल किङडम है। कसैलाई अहिले पनि कन्फ्युजन छ कि फर्स्ट फाइलम अफ एनिमल किङडम प्रोटोजोआ हो भने हल्का हामी जाग्नु पर्यो। वी हेभ टु बी अवेयर कि हामी 12 मा आइसक्यौँ, 12 पास गरिसकेका छौँ अथवा 12 मा छौँ भन्नाको अर्थ 11 क्लासको नलेज अनुसार 5 मिट किङडम सिस्टम भइसकेपछि द्याट फल्स अन्दर प्रोटिस्टा। अब पोरिफेराबाट स्टार्ट हुन्छ फर्स्ट किङडम अफ एनिमल। पोरिफेरामा सेलुलर एग्रिगेट द्याट्स इट है। त्यसमा कुनै एउटा सेल अर्को सेलसँग चाहिँ एट्याचमेन्ट, यसको कुनै बोलचाल छैन, कुनै त्यस्तो गोलमेल छैन है। अनि त्यसपछि आउँछ टिस्यु लेभल। टिस्यु लेभल इज फाउन्ड इन हाम्रो भनौँ सिलेन्ट्रेट्स है हैन, जसलाई हामी निजेरिया पनि भन्छौँ। नो वन विल बी कन्फ्युज्ड है। त्यसपछि टिस्यु अर्ग्यान लेभलमा आउँछ, अर्ग्यान पनि बन्छ बडी। एन्ड इन दिस कुन फल हुन्छ त भन? अर्ग्यान बनिसक्यो प्लाटी हेल्मिन्थ्स है। प्लाटी हेल्मिन्थ्स हैन। क्वेसन त्यसरी पनि सोध्न पाइयो कि फर्स्ट फाइलम टु सो द अर्ग्यान लेभल अर्गानाइजेसन द्याट इज प्लाटी हेल्मिन्थ्स
फर्स्ट फाइलम टु सो द टिस्यु लेभल द्याट इज सिलेन्ट्रेट। त्यस पश्चात होइन प्लाटिहेल्मिन्स पश्चात जति पनि आउँछ हाम्रो एस्केल्मिन्सदेखि अथवा यसको नाम हो नेमाथेल्मिन्स है। एस्केल्मिन्स टु कोडाटा मेमेलिया मान्छेसम्म यो सबै के हो त organs. organ लेभलमा। This is the three major categories of the level organisms. यो कुरा अब याद राख्यो भने कुनै पनि क्वेशन थोडा बिग्रिँदैन। So the question is asking the organization level in sponge. Sponge भनेको पोरिफेरा। त स्पन्जमा कुन हुन्छ भनेपछि सेलुलर एग्रिगेट्स हुने भयो हैन। सो 13 को आन्सर के भयो? ए भयो है। है सेल टिस्यु बी नम्बर अप्सन सिलिटर्स को लागि भयो हैन। प्रोटोप्लाज्मिक ग्रेड चाहिँ प्रोटोजोआहरूको लागि भयो हैन। त्यसपछि अर्गान सिस्टम ग्रेड चाहिँ एस्केल्मिन्स देखि जति पनि कोड डेटा छ त्यो ट्रान्सफर। दिस इज अबाउट द organ level of organization एउटा कुनै पनि अर्गन। यहाँसम्म क्लियर छ? Yes, sir. Then we can proceed for next question, that is question number 14. Question number 14 suggests metazoan आन्सर भयो सर 13 को। 13 को आन्सर भयो तपाईको अथवा तपाईले भन्नुहुन्छ त A cellular grade. हैन के भयो त सेलुलर ग्रेड भयो किनभने स्पन्जेस पोरिफेरा भयो हैन। 14 नम्बर हेर्नु त मेटाजोन्स विदाउट टिस्यु ग्रेड अर्गानाइजेसन आर कल्ड है। Parazoa. पहिला त मेटाजोआ प्याराजोआको कुराहरु आउनु पर्यो हैन। होल एनिमल किंगडमलाई नै है एउटा यो एडिशनल कुरा हामी थाहा पाइराखौँ। होल एनिमल किंगडमलाई नै हैन के भन्यो त अलिकति अरु भन्दा यो एडभान्स हुन्छ अलिक ठुलो हुन्छ हैन। त मेटाजोआ भनियो के मेटाजोआ भनियो एनिमल किंगडमलाई है। यसमा पनि फर्दर एउटा प्याराजोआ पर्छ है अनि अर्को युमेटाजोआ पर्छ है। युमेटाजोआ है नामबाट क्लियर हुन्छ यु है नयाँ यु भनेको न्यू है प्रो भनेको पुरानो है सुपर पुरानो भनेर बुझ्नु पर्यो। अब प्याराजोआमा कुन पर्छ त हाम्रो त्यही स्पन्जेसहरु पर्छ पोरिफेरा पोरिफेरा अथवा स्पन्जेस एउटै कुरा बाकी सबै युमेटाजोआमा पर्छ है। सो द क्वेशन इज आस्किङ कि मेटाजोन्स विदाउट टिस्यु ग्रेड अर्गानाइजेसन आर कल्ड हैन। टिस्यु पनि छैन हेर त भनेपछि सबसे लोवेस्ट लेभल हैन सेकेन्ड लोवेस्ट लेभल ल दैट इज सेलुलर लेभल। सेलुलर लेभल कुनमा छ त प्याराजोआमा छ प्रोटोजोआमा छ। सो यसको आन्सर के हुने भयो त हाम्रो 14 को आन्सर हुने भयो बी प्याराजोआ हैन। त्यसो अब अर्को पेजमा आउनु पर्यो हामी। यो लेट जोइन हुनेले मलाई मेसेज गरेको छ मैले पछि जोइन भए त्यही त त्यो पछि आन्सर भनिन्छ हैन। अहिलेलाई त्यो कन्टिन्यू गरौँ न है जे कन्टिन्यू हुँदैछ त्यो कन्टिन्यू है ल। अब क्वेशन नम्बर आउँछ क्वेशन नम्बर 15 है। क्वेशन नम्बर 15 ल यो क्वेशन नम्बर पढ्छ कसले पढ्छ त अब कविताले पढ्छ है क्वेशन 15। Cell tissue grade of organization of person. अब त सजिलो भइसक्यो है। टिस्युसँग कुरा ल्याउने टिस्युको नाम छ त सिलेन्ट्रेटामा आउँछ। सिलेन्ट्रेटाको एक्जाम्पल के छ त्यहाँ हाइड्रा भयो है। ल त्यसो भए हाइड्रा क्वेशन नम्बर 15 को के हुन्छ त आन्सर दैट इज हाइड्रा ए है 15 को ए। 16 को हेरौँ त which level of organism is found in majority of animals है। सबसे बढी कुन पाउँछ अर्गान सिस्टम लेभल है जुन प्लाटिहेल्मिन्स पछि जुन आउँछ एस्केल्मिन्स पछि एस्केल्मिन्सबाट त सबै अर्गान सिस्टम स्टार्ट हुन्छ म्यामेलिया हुँदै वुमेनसम्म है। सो द प्रोपर आन्सर इज अर्गान सिस्टम दैट इज 16 को डी। 17 को हेरौँ 16 दुईटा लेख्दा छ 16 तीनटा लेख्दा छ के छैन इट्स ओके। 16 को सेकेन्ड 16 हेरौँ ल।
the लटरी लाग्यो the blind sack body plan है बडी प्लानको क्वेशन आयो बडी प्लान वाला कुरा गरौँ त बडी प्लानको कुरा गर्दाखेरि एउटा के प्लान हुन्छ त सेल एग्रिगेट चाहिँ सेलहरुको झुण्ड बनेर मिलेर बने हुन्छ है एग्रिगेट हुन्छ है दैट इज मल्टी सेलुलर बट दिस देयर इज नो एनी टिस्यू हुनलाई चाहिँ सिमिलर सेल परफर्मिङ सिमिलर फंक्सन हुनु पर्यो है टिस्यू एक्जाम्पल एनिमल टिस्यूको एक्जाम्पल याद राख्नु त डिफिनेसन याद राख्नु त सिमिलर सेल एउटा सेल दुईटा सेल तीनटा सेल चारवटा सेल छ भने त्यो सेलहरुमा है सर्टेन एउटा कोअर्डिनेसन हुन्छ है मतलब एउटा सर्टेन बोलीचाली पनि हुन्छ तर सेल एग्रिगेट्स वालामा जुन बडी प्लानको फर्स्ट प्लान हो दैट इज सेल एग्रिगेट्स है सेल एग्रिगेट्समा चाहिँ त्यस्तो बोलचाल छैन है आफ्नो आफ्नो हिसाबले काम छ एउटा एउटा सेलको सो सेल एग्रिगेट्स एन्ड दैट इज फाउन्ड इन त्यस्तै फेरि सबसे लोएस्ट स्पन्जेस दैट इज पोरिफेरा है त्यसपछि अनदर बडी प्लान हल्का Blind sac. सक्छ दैट इज ब्लाइन्ड स्याक बडी प्लान है ब्लाइन्ड स्याक बडी प्लान भन्नाले बोरा जस्तो के एकातिरबाट चाहिँ यस्तो यस्तो बोरा सेम यस्तै त देख्छ नि हाम्रो सिलिन्डरहरु हैन ब्लाइन्ड स्याक बडी प्लान ब्लाइन्ड स्याक बडी प्लान इज फाउन्ड इन टू टाइप्स अफ Platyhelminth. सिलिन्डर अर्को प्लाटियर है दुईटा त्यसपछि फर्दर नाउ वी विल फाइन्ड ट्यूब विदिन द ट्यूब ट्यूब विदिन ट्यूब भन्नाले त्यो फर्स्ट ट्यूबले के डिनोट गर्छ त एलिमेन्ट्री क्यानल है सेकेन्ड ट्यूबले के डिनोट गर्छ त बडी वाल है यसरी हुन्छ कुनै पनि हेर त कुनै पनि एउटा जस्तै एनालिडा नै लिउँ हैन यसरी हुन्छ अनि त्यसमा भित्र एउटा के छ त अर्को ट्यूब छ तर एलिमेन्ट्री क्यानल छ दैट इज कॉल्ड ट्यूब विदिन द ट्यूब इभन हाम्रो पनि ट्यूब विदिन द ट्यूब बडी प्लान नै हो है यहाँनिर चाहिँ डाइजेस्टिभ सिस्टमले एकदमै भ्यालु पाएको छ के ट्यूब बडी प्लानको कुरा गर्दा सो ट्यूब विदिन द ट्यूब कुरा गर्दाखेरि पनि ट्यूब विदिन द ट्यूब कहाँबाट स्टार्ट हुन्छ त प्लाटिहेल्मिनसम्म सक्यो हैन भनेपछि रिमेनिङ एस्केल्मिनदेखि एस्केल्मिनदेखि कोडाटासम्म हाम्रो ट्यूब विदिन द ट्यूब नै हुन्छ है अनि एस्केल्मिनदेखि कोडाटासम्म याद गर्दा फेरि अर्गान सिस्टम नै थियो है सिस्टम अर्गान र सिस्टम दुईटै प्रेजेन्ट छ ल भनेपछि दिस इज अबाउट द बडी प्लान है सो द क्वेसन इज आस्किङ the blind sac body plan is shown by a blind sac मा कि त सिलिन्डर आउनु पर्यो कि त प्लाटिहेल्मिन्थ आउनु पर्यो कुन अप्सन छ र त निडारियन्स एन्ड फ्ल्याटवर्म्स एन्ड राउन्डवर्म्स एन्ड अर्थवर्म हैन यसको प्रोपर आन्सर के हो त बी है निडारियन्स एन्ड फ्ल्याटवर्म किनभने सिलिन्डरको अर्को नाम निडारिया पनि हो प्लाटिहेल्मिन्थलाई फ्ल्याटवर्म पनि भनिन्छ हैन सो सबसे फर्स्ट वाला 6 को आन्सर डी भयो 16 को सेकेन्ड वाला 16 को आन्सर कति नम्बरमा छ यो बी भयो है ल त्यसपछि थर्ड वाला 16 नम्बर which of the body plan is found in nematodes है अब nematodes भनेको भनौं nematodes भनेको हाम्रो Escalminth. nematodes हैन भनेपछि दैट अब कस्तो पाउने भयो त Tube within tube. nematodes एस्केल्मिनबाट ट्यूब विदिन द ट्यूब है भनेपछि अर्को 16 को आन्सर सी हुने भयो ट्यूब विदिन द ट्यूब है अब अर्को क्वेशन पढ त Radial symmetry occurs in Radial symmetry occurs in ल सिमेट्रीको पनि कुरा गर्दिन त्यसो त हैन सिमेट्री नै बाँकी छ अब त एउटा ठुलो कुरा हामी त गरि नै सक्छौं सिमेट्री हामी सर र हेर्ने हो भने when we talk about symmetry है त्यसपछि क्वेशनमा आउँला हामी सिमेट्रीको कुरा गर्ने हो भने हैन सिमेट्री एउटा त हुन्छ असिमेट्री है जस्तो कुनै सिमेट्री छैन कहीँबाट काट्दा पनि काटिन्न है असिमेट्रिकल symmetry periphery. त्यसपछि अर्को हाम्रो रेडियल सिमेट्रिकल रेडियल सिमेट्रिकल है रेडियल सिमेट्री के अर्को भाइ बाइरेडियल सिमेट्रिकल रेडियल सिमेट्री हैन अनि त्यसपछि अर्को आउँछ हाम्रो बाइल्याटरल है यति चाहिँ मोस्ट रिक्वायर्ड सिमेट्री वालामा पर्छ हैन अब
सेल एग्रिगेट वालाको स्पोन्जेस छ उनीहरूको चाहिँ कुनै सिमेट्री छैन सो असिमेट्रिकल मोस्ट अफ द पोरिफेरन्स आर असिमेट्रिकल पोरिफेरालाई असिमेट्रीमै मान्नु रेडियल सिमेट्रीमा पर्ने भयो हाम्रो सिलेन्ट्रेटा र एकाइनोडर्माटा एकाइनोडर्माटा यो दुईटा फाइलम आर कन्सिडर्ड एज सिलेन्ट्रेटा रेडियल सिमेट्री अनि बाइ रेडियल सिमेट्रीको एउटा बेस्ट एक्जाम्पल हुन्छ सी एनिमल है यसको के हुन्छ सी एनिमोन हुन्छ हैन अनि एउटा अर्को कुरा एकाइनोडर्माटामा पनि यसको एडल्ट स्टेज चाहिँ रेडियल सिमेट्री है अनि यसको लार्भल स्टेज चाहिँ बाइल्याटरल हुन्छ है यो एउटा अजीबो गरीब कुराहरु यसमा छ त्यसपछि हाम्रो बाइल्याटरल सिमेट्री जुन छ त्यसमा अब जति पनि माथि अर्गानिजम्सहरु यसपछि जति पनि अर्गानिजम्सहरु छ हैन सिलेन्ट्रेटा पछिको सबै यसमै पर्ने भयो हैन सो वी क्यान से ब्याटी एलिमेन्ट्स देखि हैन कोडाटा सम्म सबै बाइल्याटरल सिमेट्री यति भइसकेपछि वी क्यान प्रोसिड टु क्वेशन नाउ रेडियल सिमेट्री अकर्स इन हैन त पोरिफेरा अप्सनमा आयो त्यो अप्सन नै गयो सिलेन्ट्रेटा र एकिनोडर्माटा and that can be सिलेन्ट्रेटा र एकाइनोडर्माटा so best example के रहेछ त सिलेन्ट्रेटा र एकाइनोडर्माटा हैन सो 17 को के छ त आन्सर 17 को आन्सर इज अब त सी मा राखेको कि बी मा राखेको जो 17 को सी बुझ्नु पर्यो त्यसमा सिलेन्ट्रेटा छ अनि अर्को चाहिँ एकाइनोडर्माटा these are the two options which are covering these are the two phylums which covers radial symmetry त्यसमा पनि biradial symmetry C animal carry force this is all about symmetry right this is the next question Krishna le पढा Bilateral symmetry absent in bilateral symmetry is absent in absent in के हुन्छ त्यसको आन्सर obelia है बाकी सबैमा चाहिँ बाइल्याटरल सिमेट्री प्रेजेन्ट छ 17 नम्बरको के भयो सर 17 नम्बरको भयो सिलेन्ट्रेटा है सी जुनमा सिलेन्ट्रेटा र अर्को एकाइनोडर्माटा छ दैट इज द आन्सर अफ 17 नम्बर है अनि 18 नम्बरको ए है ओबेलिया 19 नम्बरको which symmetry is found in C animal है अघिदेखि त्यसकै लागि हामीले स्पेशल कुराहरु गर्यौं दैट इज बाइरेडियल सिमेट्री है 19 को के है 20 को चाहिँ ट्रिप्लोब्लास्टिक हो है त्यो अल आर ट्रिप्लोब्लास्टिक त्यो बाइ जस्तो देखिएको छ दैट इज ट्रिप्लोब्लास्ट को कुरा गर्दै छ हैन अब एउटा त जर्म लेयरको अलिकति नलेज गरौँ त हामी जर्म लेयरको कुरा रिभाइज गरौँ त के पर्छ कि त जर्म लेयरै छैन है त्यो सेलुलर एग्रिगेट्सहरुमा त्यस्तो भयो हैन एउटा हुन्छ जर्म लेयर स्टार्ट भयो भने डिप्लोब्लास्ट हुन्छ है डिप्लोब्लास्ट अर्को ट्रिप्लोब्लास्ट इट मीन्स कि द अर्गानिजम दुईटा लेयरबाट डेभलप हुन्छ है हैन एक्टोडर्म र एन्डोडर्म कि त तीनटा जर्म लेयरबाट होला एक्टो मेसो एन्डो तीनटै जर्म लेयरबाट हामीहरु चाहिँ डिप्लोब्लास्ट डिप्लोब्लास्टमा के पर्छ हेर डिप्लोब्लास्टमा हाम्रो पर्ने हो निडेरिया अथवा सिलेन्ट्रेटा यो बाहेकको जति पनि छ ब्ल्याटी हेल्मिन्ट्स देखि कोडाटासम्म सबै ट्रिप्लोब्लास्ट हो तीनटा जर्म लेयरबाट बडीको अर्गानहरु बडीको टिस्युहरु बडीको सिस्टमहरु डिभाइड भएको हुन्छ हैन ल अब यसलाई चाहिँ क्वेशनको सिनारियोमा हेरौँ त बाइल्याटरल सिमेट्री भइसक्यो है विच सिमेट्री पनि भइसक्यो है all triploblastic animals are all bilateral symmetry
ट्रिप्लोब्लास्टिक एनिमल्स आर। र यसमा चाहिँ सोच्नु पर्यो हामीले, जस्तै अब ट्रिप्लोब्लास्टिक कहाँबाट सुरु भएको त्यो पहिला एउटा करेक्ट गरौँ हामी। प्लाटीदेखि है। अनि अप्सनमा भन्दैछ कि युसेलोमेट्स होइन, किनभने प्लाटीमा त असिलोमेट्स नै हुन्छ, नेमाटमा त स्युडो आउँछ, त्यो भएन अप्सन। एन्टेरोसिलोमेट्स त्यो पनि भएन होइन। बाइलेटरली सिमेट्रिकल एकछिन यसलाई हामी समातेर राखौँ। रेडियली सिमेट्रिकल पनि हुन्न है, किनभने एकाइनोडर्माटामा चाहिँ बाँकी चाहिँ तिम्रो सबै बाइलेटरल हुन्छ, एकाइनोडर्माटामा एउटा आउँछ भनेपछि यसको प्रोपर एन्सर सम वाट हाम्रो सी भयो है। सो वी क्यान से सी नम्बर इज द प्रोपर एन्सर फर ट्राइप्लोब्लास्टिक होला है। भनेपछि बाइलेटरली सिमेट्रिकल हुन सक्छ है ट्रिप्लोब्लास्टिक। अनि एकाइनोडर्माटालाई एकछिनलाई हामी कन्फ्युज गरायो भने एकाइनोडर्माटाको हामी के बुझ्नु पर्यो, लार्भल स्टेज त त्यसको के छ, बाइलेटरल नै छ कि। सो वी क्यान काउन्ट इट इन बाइलेटरल। भनेपछि 20 को के हुने भयो आन्सर, सी हुने भयो है प्रोपर एन्सर। यति कुराहरू क्लियर छ नि है? Yes, sir. क्लियर छ दाइ। क्लियर भयो भने लेट्स प्रोसिड फर्दर। के गर्ने, ब्रेक लिने हो, खानावाला ब्रेक लिने हो, के गर्ने भन। अहिले एकछिनमा 9:30 सम्म गर अनि त्यसपछि ब्रेक लिँदा हुन्छ। अनि कति बजीसम्म गर्ने? अब हेर न 9:30 सम्म कति भ्याउँछ त्यति भ्याम, अनि त्यसपछि चाहिँ ब्रेक लिउँला। त्यसपछि भोलि गर्ने? त्यसपछि भोलि नै गर्ने। आनन्दले आज लिने। ए ल ठिक छ, त्यसपछि हामी सुरु गर्छौँ। त्यसपछि 9:30 बजीसम्म गरौँ। 9:40 सम्म। हेर नि यो मेरो स्क्रिन ह्याङ भयो, खोइ किन ह्याङ भयो यसमा। यो तिमीहरूकोमा इरेज देखाइसक्यो? देखाएको छैन त। छैन। देखाएको छैन। अब देखायो? अब देखायो। ल यो स्क्रिनमा अरूले लेख्ने नभएर ल हेरौँ त। अब अर्को क्वेसन द्याट इज 21 पनि भयो होइन? 21 भयो त? 21 भएको छ। 21 बाट सुरु गरौँ त। एनिमल्स विथ रेडियली सिमेट्रिकल हैन, एनिमल्स विथ रेडियली सिमेट्रिकल इन एडल्ट एन्ड बाइलेटरल सिमेट्रिकल इन लार्भा हैन। अब त एकाइनोडर्माटा अघि गरेको अप्सन इज बी। एकाइनोडर्माटा त्यति स्पेशली हामीले यसको लागि पढ्यौँ होइन, अनि त्यही क्वेसन आयो। त्यसपछि वी क्यान सी 22 नम्बर। एन्ड एनिमल्स ह्याभिङ डिप्लोब्लास्टिक एन्ड एसिलोमेट क्याभिटी है, त्यो क्याभिटी भन्न खोज्या है। अनि एसिलोमेट कन्डिसन है, एसिलोमेट कन्डिसन मतलब डिप्लोब्लास्टिक हुनु पर्यो पहिला, अनि एसिलोमेट भनेपछि यसको प्रोपर एन्सर के भयो त हाम्रो। अब हेर एस्क्यारिस त हाम्रो लुम्ब्रिकोइड्स नै भयो। यसको मेट्रिडियम भयो होइन? हो मेट्रिडियम भयो है। अरु दुईटा राउन्ड होम भयो, एउटा 22 नम्बर होइन यो? हजुर मेट्रिडियम भयो। मेट्रिडियम के को एक्जाम्पल हो? मेट्रिडियम खासमा यो सी एनिमल्सलाई नै भन्छौँ क्या हामी। मेट्रिडियम पोरिफेराको सिलेन्ट्रेटाको के। त्यसो भए अब आउँछौँ हामी नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसन कुन त? अल आर ट्रिप्लोब्लास्टिक एट अघिको क्वेसन है। त्यसो भए 23 नम्बर पनि सेम है। 24 नम्बरमा हामी when we dig about 24 number, which one, अर्को पेज आयो है, सबैले अर्को पेज पठाउनु, फेरि त्यति मात्र क्वेसन छ नभन्नु। थर्ड पेज अब हामी हेर्दैछौँ। which one feature is common to leech, cockroach and scorpion? Ventral nervous. Which one feature is more
अब हेर त्यसो भए यसमा हामी एक एक गरी छुट्याउँदै आउँदा कुन हुन सक्छ क्वेशनले भन्दैछ कि एन्टिना हैन अब हेर त लिज त अलिकति तलवालामा पर्छ है सो लिजमा फेरि एन्टिना हुँदैन हैन हेलो हजुर दाइ बुझिरहेछौँ त्यसपछि अर्को अप्सन हेर त के छ अर्को अप्सन द्याट इज Nephridia. नेफ्रिडिया हैन अब नेफ्रिडिया को क्रोसमा स्कर्पियनमा हाम्रो हुँदैन हैन सिफलाइजेसन चाहिँ सिक्वलाइजेसन हेड हैन हेड स्कर्पियनमा हेड हुन्छ नि हेड ब्रेक च्याप्टर केमा हुन्छ दाइ हुन्छ हैन सबैमा हुन्छ को हेड यसको एन्सर हुन सक्छ सिक्वलाइजेसन अर्को अप्सन चाहिँ हुँदैन अर्को अप्सन हुँदैन सिफलाइजेसन नै हो सिक्वलाइजेसन क्यान बी इट्स बेस्ट एन्सर फर्मेसन अफ हेड त्यसपछि अर्को क्वेशन हिमोसिल इज फाउन्ड इन हैन आर्थ्रोपोडा र Periplaneta and Pila. आर्थ्रोपोडा र पेरिप्लानेटामा हैन पेरिप्लानेटा लेख्न खोजेको थियो पाइला लेख्न खोजेको छ है पाइला पनि त हाम्रो उमै पर्छ नि त हैन एक्सनेल हैन त्यो मलस्कामा पर्छ सो 25 को आन्सर के भयो त हाम्रो 25 को आन्सर सी हुने भयो है बियो कसै हो हजुर त्यो खास ए बी सी डी यो प्याटर्नमा लेखेको छ है लेख्ने मान्छेले है सी लाई चाहिँ उता राख्न खोजेको हो है ल त्यसो भए अर्को क्वेशन हेरौँ त हामी द्याट इज क्वेशन नम्बर 26 है मेटामेरिक सेगमेन्टेसन इज द क्यारेक्टरिस्टिक फिचर हैन अब मेटामेरिक भनेको सेगमेन्टेसन है भनेपछि मलस्कामा हुने नै हैन एनालिडा र आर्थ्रोपोडामा हुन्छ एनालिडा र आर्थ्रोपोडामा हुन्छ बुझ्नु जब 20 मा लिजमा सिफलाइजेसन हुँदैन होला भेन्ट्रल कोड हुनु पर्यो जस्तो लाग्यो मलाई यो डिस्टिङ्क्ट हेड छ त्यो एउटा बडीमा भयो डिस्टिङ्क्ट चाहिँ हुँदैन जस्तो त्यही त लिचमा सिफलाइजेसन डिस्टिङ्क्ट हुन्न के राम्ररी भेन्ट्रल कोड प्रोपर आन्सर हुन्छ है त्यसको 24 को चाहिँ डी हुन्छ है आन्सर अनि 25 को चाहिँ सी हुन्छ 26 को चाहिँ हेर त मेटामेरिक वालामा त्यही एनालिडा र आर्थ्रोपोडा एकदम राम्रो आन्सर हो यसको लागि सो एनालिडा र आर्थ्रोपोडा 27 नम्बर हेरौँ है अब 27 नम्बरमा साइरोसिलोमेट एन्ड एन्टेरोसिलोमेट्स आर त्यही नै हो क्वेशन एन्टेरोमेट सिलोमेट्स आर है त्यो ट्रु सिलोम भनेपछि 27 को सी हुने भयो त्यो त साइरोसिलोम एन्ड एन्टेरोसिलोम ट्रु सिलोमको दुईटा पार्ट हो के ट्रु सिलोममा साइजो हैन स्प्लिट अनि अर्को एन्टेरो जुन चाहिँ आर्केन्टेरोनबाट डेराइभ हुन्छ हैन त्यो ट्रु सिलोमको दुईटा पार्ट which of the following examples rata Prostasia B that is हाम्रो तर प्लाटी हेल्मिन्थ नेरिस हुने कुरा भनेको प्रोस्टेसियामा बटल फिस हुँदैन है म्यास्टिगोफोरा हजुर म्यास्टिगोफोरा हो यसको आन्सर डी हो 28 को चाहिँ डी हो 29 को रामै in which diploblastic animal phylum is absent है phylum pseudocoelom त at least escalamin मा छ
हैन प्लाटिहेल्मिन्थ डिप्लोब्लास्टिक भएर पनि उसमा एब्सेन्ट हुन्छ है सो 29 को आन्सर इज डी 30 को आन्सर लार्भा इज फाउन्ड इन हैन हाम्रो भर्टिब्रेट्समा हुने कुरा भएन भर्टिब्रेट्समा पनि हुन्छ इन्भर्टिब्रेट्समा पनि हुन्छ हैन इभन वी सी दैट यो के रे फ्रगहरुमा सो यसको दुईटै आन्सर हुन्छ है सो 30 को आन्सर सी हुन्छ बोथ इन vertebrates as well as invertebrates and which is correctly matched Annelida ma incorrectly matched lo Annelida ma enterocoelomate Annelida ma entero यही मिस्टेक भयो प्लाटिहेल्मिन्थ ओसिलोमेट नै हुने भयो आर्थ्रोपोडामा साइजोसिलोमेट ल आर्थ्रोपोडा र मलस्का साइजोसिलोमेट है हो त्यही भएर अहिले मैले साइजोसिलोमेटमा दुईटैलाई राखे है आर्थ्रोपोडा एज वेल एज मलस्का अनि इफ वी टक इन रेस्पेक्ट टु हेमोसिलोमेट्स त्यतिखेर त्यो दुईटा हेमोसिलोमेट्समा पनि जान्छ है भनेपछि प्रोपर आन्सर यसको ए नै भयो 31 को ए भयो है 32 को हेर्दा which one of the following groups of animals is bilaterally symmetrical सर फेरि यो 31 को अलि नाम भनिदिनुस् न ल 31 को एक्सप्लेन गरेर भनिदिनुस् न 31 को अब हेर 31 को क्वेशन के छ त हेर त 31 मा not correctly matched यसको मिनिङ के भयो त टु फिलामेन्ट है एउटा त असिलम पनि कति किसिमको हुन्छ हेर एउटा असिलोमेट सिलममै नभएको अर्को फल्सिलम स्युडोसिलोमेट स्युडोसिलोमेट अर्को चाहिँ ट्रु सिलोमेट है राम्रो सिलम भएको मतलब प्रोपर सिलम भएको राम्रो भन्दा पनि साँच्चैको सिलम भएको हैन अनि त्यसपछि अर्को छ एउटा क्याटेगोरी हेमोसिलोमेट है त असिलोमेटमा सिलम नै नभएको कुन पर्छ त हाम्रो पोरिफेरा त्यसपछि सिलन्ट्रेटा त्यसपछि अर्को प्लाटिहेल्मिन्थ है प्लाटिहेल्मिन्थसम्म असिलोमेट पर्छ बल्ल बल्ल यो भन्दा माथि हल्का सिलम जस्तो देख्छ तर त्यो हुँदैन त्यसले स्युडो भन्छौँ फल्स हैन अनि यसमा पर्छ एसहेल्मिन्थ है त्यसपछि ट्रु सिलम स्टार्ट हुन्छ है ट्रु सिलम स्टार्ट भएपछि एउटा टुमा पनि एउटा साइजो हुन्छ अनि अर्को एन्टेरो हुन्छ है एसहेल्मिन्थ भन्दा माथि कुन आउँछ त प्लाटिहेल्मिन्थ नेमाटोहेल्मिन्थ पछि आउने भयो हाम्रो आर्थ्रोपोडा के रे एनालिडा आर्थ्रोपोडा अनि मलस्का है यो तीनवटै साइजोमा पर्छ आफ्टर दैट एन्टेरोसिलोमेटमा फर्दर मलस्का पछि एकाइनोडर्माटा है स्टारफिश वाला त्यसपछि हेमिकोडाटा है अनि त्यसपछि हेमीलाई नराख्नु सबै मिट्यो हैन एभ्रिथिङ इज रङ हैन हेलो छैन नो सर त्यो त मेरोमा देखाउनै छोड्यो ल अनि त काको भएको कुरा हो त अनि यहाँ चाहिँ हामी साइजोसिलम अनि अर्को चाहिँ हामी एन्टेरोसिलम हैन एन्टेरोमा साइजोमा हामीले एनालिडा आर्थ्रोपोडा अनि मलस्कासम्म राख्यौँ एकाइनोडर्मा के रे एन्टेरोसिलममा हैन ट्रु सिलमको कुरा आउँदैछ एन्टेरोमा त्यसपछि फर्दर एकाइनोडर्माटा अनि कोडाटासम्म जान्छ हाम्रो मान्छेमा पनि यही हुन्छ है कोडाटाको म्यामेलियासम्म होमो सैपियन्ससम्म पनि प्राइमेटसम्म पनि यही हुन्छ है दैट इज एन्टेरोसिलम अब तर एउटा हामीले यता साइडमा हेमोसिलोमेट्स पनि भनेको छ है यो हेमोमा कुन पर्छ त्यो एउटा आर्थ्रोपोडा पर्छ अनि अर्को मलस्का है यो दुईटा क्लास हेमोमा पनि पर्छ किनभने तिनीहरूको सिलममा ब्लड पनि हुन्छ हेमो भनेको ब्लड हैन अनि यो बाँकी चाहिँ एनालिडा आर्थ्रोपोडा यिनीहरू ट्रु सिलममा पनि पर्छ साइजोमा
हैन सो द क्वेशन इज आस्किङ which is correctly matched अब हेर त एनालिडामा एन्टेरोसिलोमेट हुन्छ एनालिडामा साइजो रहेछ टुमा पनि साइजो रहेछ त्यसपछि आर्थ्रोपोडामा साइजो हुन्छ हैन प्लाटिहेल्मिन्थ नट करेक्टली म्याच्ड हैन अनि भनेपछि आर्थ्रोपोडामा साइजोसिलोमेट हुन्छ प्लाटिहेल्मिन्थमा असिलोमेट हुन्छ हैन अनि त्यसपछि नेमाथेल्मिन्थमा चाहिँ स्युडोसिलोमेट हुन्छ हैन अघिको तिमीले त्यो क्याप्चर किनाउनु होला भनेपछि नट करेक्टली म्याच के रहेछ त आन्सर हाम्रो एनालिडा एन्टेरोसिलोमेट सो 31 को आन्सर के हो बुझ्यो नि यस दादा 32 को हेरौँ ल 32 को क्वेशन हेर्ने भने which of the following group of the animals is bilaterally symmetrical and triploblastic भने हैन त ट्रिप्लोब्लास्टिक कहाँबाट स्टार्ट हुन्छ त्यो पहिला माइन्डमा राख ट्रिप्लोब्लास्टिक इज स्टार्टेड फ्रम आवर प्लाटिहेल्मिन्थ है त्यसपछि bilaterally symmetrical is also started from platyhelminths हैन स्पन्जेसमा त तल भयो सिलेन्ट्रेटामा हैन अनि त्यसपछि अर्को अप्सन टिनोफोरा भनेको निडेरियन्स नै हो है खासमा यस्तो हुन्छ है सबैले बुझौँ हामी के हुन्छ हाम्रो सिलेन्ट्रेटा जुन छ नि इट इज डिभाइडेड इन्टु निडेरिया अनि अर्को टिनोफोरा छ टिनोफोरा है यसकै सिलेन्ट्रेटाकै अर्को क्लास हो है निडेरिया र अर्को क्लास हो टिनोफोरा सेमी मतलब त्यसमै भित्र है कति फाइलमहरु राख्दाखेरि पोरिफेरा सिलेन्ट्रेटा अथवा निडेरिया त्यसपछि टिनोफोरा पनि भन्ने गर्छ त्यसपछि प्लाटिहेल्मिन्थ्स भन्ने गर्छ है तर यो धेरै पछि थाहा भयो कि बल्ल बल्ल केही वर्ष अगाडि मात्र थाहा भयो कि यसले अलिकति अर्को क्यारेक्टर देखाउँछ यसले बायो इल्युमिनेसेन्स देखाउँछ के राति चम्किने गर्छ त्यसैले चाहिँ निडेरिया भन्दा बाहिर राखिएको जो क्वेसनमा नझुकिनु स्पन्जेस पोरिफेरा भयो टिनोफोरा निडेरियन्स नै भयो सिलेन्ट्रेटा आफै निडेरिया भयो हैन बाँकी चाहिँ त्यही एस्केलमिन्थ्स भयो दैट इज द करेक्ट आन्सर सो 32 को आन्सर इज डी एन्ड एस्केलमिन्थ्समा स्युडोसिलोमेट पनि हुन्छ हैन अनि के रे हैन माया सिमेट्रीको कुरा गर्नुहुन्छ दैट इज बाइलेटरल सिमेट्रिकल ट्रिप्लोब्लास्टिक पनि हुन्छ then we can talk about question number 33 हेर्ने हो भने हेर त the plane that divides the body into right and left halves is यो कुन प्लेन हुन्छ that is body लाई लेफ्ट र राइट मा डिवाइड गर्दिने प्लेन इज आवर रेडियल सेजाइटल हो कि सेजाइटल है सेजाइटल सेक्सन ट्रान्सपोर्ट सेक्सन र लङ्गिट्युडनल भएको प्रोपर आन्सर हुन्थ्यो है तर अब लङ्गिट्युडनल छैन भने एटलिस्ट सेजाइटलमा हामी जान सक्छौँ है ट्रान्सभर्स भनेको त अब यस्तो हो क्या जस्तै भने बडी भयो अनि यहाँ हात भयो यहाँ हात भयो त्यो बडी वाल जुन छ यसलाई टक्क काट्यो भने त्यो एउटा ट्रान्सभर्स हो अनि सेजाइटल भनेको यसरी काट्नु यहाँबाट ब्लेड लिएर यसरी काट्नु कि आधा हैन त्यो लेफ्ट राइटमा हैन एन्टेरियर पोस्टेरियरमा डिभाइड गर्छ सेजाइटलले अनि लङ्गिट्युडनलले चाहिँ यसरी काट्यो भने हाफमा डिभाइड गर्छ यहाँ प्रोपर आन्सर खासमा तिम्रो ऊ हुनुपर्ने के लङ्गिट्युडनल हुनुपर्ने तर अब दिएको छैन भने एटलिस्ट सेजाइटल रेडियल हुँदैन रेडियल त हाम्रो सिमेट्री नै हुँदैन रेडियल ट्र्याकको दुईटा पार्टमा डिभाइड गर्छ एकछिन ल रेडियल ठीक भने तिमीले रेडियलले पनि डिभाइड गर्न सक्छ है त्यस्तो भन्छ हेर त अब त जस्तै रेडियलले त जताबाट काट्दाखेरि बराबर रेडियललाई जताबाट काट्दा पनि बराबर ठीक भने सो देयर यहाँ अप्सन हामी रेडियल लिन सक्छौँ ठीक छ डी हुन्छ है त्यसको आन्सर 33 को आन्सर चाहिँ डी हुन्छ ल त्यसपछि 32 को कसैले सोधेको थियो 32 को आन्सर चाहिँ डी नै हुन्छ एस्केलमिन्थ्स हुन्छ ल त्यसपछि 34 मा आउँ हामी है 34 मा which animal do not exhibit radial symmetry एनिलेट्स एनिलेट्स अब हामी
एक्टिनोडर्माटामा पाउँछ, थिनोफोरामा पनि पाउँछ। बाँकी एनालिस्ट भयो जसमा बाइलेटरली पाउँछ। सो 34 को हुन्छ हाम्रो आन्सर के हुन्छ है 14 सैजिटल प्लेनलाई नै लंगिट्युडिनल प्लेन भन्दछ हजुर सैजिटल प्लेनलाई नै लंगिट्युडिनल भन्दछ के हो र हैन सेजाइटल भनेको यो अलि कन्ट्रोभर्सियल क्वेशन छ दुईटै आन्सर मिल्ने खालकै छ गुगलमा हामी हेरौँला म हेरेर आउँछु सेजाइटल खासमा यस्तो हो कि सेजाइटल सेक्सन भनेको नि जस्तो हेर त एउटा मान्छे छ यसरी है यतातिर उसको आँखा छ यतातिर नाक छ मुख छ है यसरी भयो भने अब हेर यो मान्छेलाई यदि हामी हाफ यसरी ब्लेड लिएर काट्यौं भने हैन हाफ यता आउँछ अनि हाफ यता आउँछ त्यो सेजाइटल सेक्सन हजुर यसको आन्सर सेजाइटल नै लेफ्ट र राइट पार्टमा डिभाइड गर्ने भनेर लेखेको छ गुगलमा पनि सेजाइटल है लंगिट्युडिनल नै भन्छ ल ठिक छ यसलाई बरु कन्फर्म गरेर आउँछु अहिलेलाई चाहिँ हामी यसको के आन्सर नमानौँ हामी ल ठिक छ एकचोटि म हेर्छु दाइ मैले पठाइदिन्छु पढ्न हुन्छ हुन्छ ल त्यसो भए 34 नम्बर हैन दैट इज which animal do not exhibit radial symmetry है एनालिस्ट भयो ल भोक चाहिँ लागिसक्यो सबैलाई कि मलाई मात्र लाग्यो हस् दादा मलाई नि लाग्छ सर 14 नम्बर को हुन्छ मेटाजोन्स विदाउट टिस्यु ग्रेड यसको आन्सर हुन्छ पाराजोआ है 14 को बी हुन्छ पाराजोआ हुन्छ अनि 23 को के थियो सर आन्सर एकचोटी भन्दिनु 23 को हेर त 23 को हुन्छ हाम्रो आर डिप्लोब्लास्टिक भएपछि फिलोमेट्स साइटोसिलोमेट्स बाइलेटरली सिलोमेट्स है 23 को डी हो 8 बजे खाइसक्यो ल त्यो दादा हजुर अब सक्यो हैन एकछिन सक्छ 14 को बी कसरी हुन्छ हेर 14 मा हेर त तिम्रो मेटाजोन्स मैले भने त होल एनिमल किंगडमलाई नै मेटाजोन्स भन्छ है होल एनिमल किंगडमलाई नै अनि एनिमल किंगडमलाई नै मेटाजोन भन्छ मेटाजोआ भन्छ एटलिस्ट अनि मेटाजोआमा पर्छ के त एउटा प्याराजोआ पर्छ है प्याराजोआ अनि अर्को यु मेटाजोआ पर्छ है यु मेटाजोआ पर्छ है प्याराजोआमा के पर्छ त हाम्रो जस लोअर एनिमल्स एउटा पोरिफेरा मात्र पर्छ है अनि बाँकी यु मेटाजोआमा जति पनि त्यो भन्दा माथिको एनिमल्सहरु छ सबै पर्छ हैन सो यसको जस्तै मेटाजोन्स विदाउट टिस्यु ग्रेड हैन टिस्यु पनि नभएको कुन हुन्छ सेलुलर मात्र ग्रेड हुन्छ सेलुलर ग्रेड मात्र भएको चाहिँ हाम्रो के हो त प्याराजोआ मात्र हो दैट इज पोरिफेरा मात्र हो सो यसको आन्सर चाहिँ 14 को बी प्याराजोआ आज अनन्त सरको क्लास हुन्छ कि नै सर अनन्त सरको क्लास हुन्न चाहिँ सैटरडेमा उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्यो 28 नम्बरको आन्सर भन्दिनु 28 नम्बरको आन्सर हैन 28 को आन्सर which of the following is correct त्यो पेयरिङ हैन करेक्ट पेयरिङ कुन हो त हाम्रो त्यही बाकी सबै गलत छ के अरु अर्गानिजमको अरु क्लासमा छ डी हो म्यास्टिको फोरामा भल्भ हस् हुन्छ तिम्रो के गर्छौ अहिले शुभ दादा अब हामी सबैजनाले चाहिँ अब हामी लिभ गर्छौं अनि 10 बजे सबै जम्मा हुन्छौं फेरि 10 बजे हैन हामी अलि रातिसम्म बस्ने हुन्छ फेरि त्यो आज रातिसम्म नबस्ने हैन त्यो भावनाले 9:45 9:50 सम्म आऊ अनि सुरु गर्ने अनि हामी चाहिँ सक्नु पर्छ त्यो भावना धेरै उ नगरौँ रातिसम्म बस्दाखेरि अलि गाह्रै हुन्छ बिहान उठ्दाखेरि त्यही भावनाले सबै इन्ट्रेस्टेड है अब 65 जना छन् हैन अब जसलाई चाहिँ बायोडाइभर्सिटीको अब भोलिदेखि अब हामी चाहिँ मर्फोलोजी पनि स्टार्ट गर्दैछौँ है मर्फोलोजीको अब ट्रिक्सहरुदेखि लिएर
अब त्यसलाई हामीले कसरी सम्झिने, अब हामी विज्ञ चाहिँ बनाउन सक्दैनौँ, हामी 2-4 जना साथीहरू मिलेर डिस्कस गर्ने हो। अब त्यसमा नबुझेको र अझै आफ्नो केही राख्न सक्छु मैले एमा भन्ने खालको थिङ्किङ छ भनेपछि तिमीहरू आउन सक्छौ है। अब बोरिङ भन्ने कुरा अब केही पाउन केही गुमाउनु पर्छ, त्यही नै हो होइन। अब सक्सेस पाउनलाई अब निद्रा भन्ने कुरा अब यो 15 दिनसम्म हामीले गर्नुपर्छ। अब इन्ट्रेस्टेडहरू आउन सक्छौ है त। अब हुन्छ, म एनाउन्स गरिदिन्छु। यहाँ धेरै नयाँ स्टुडेन्टहरू पनि छ, आज फर्स्टपल्ट क्लास गर्दै गरेको पनि स्टुडेन्ट होला होइन। यो चाहिँ क्लास फर्मल क्लास भइसक्यो आजको लागि। अनि रिमेनिङहरू चाहिँ यदि कसैलाई लाग्छ कि स्टुडेन्टमै आफ्नो पर्सनल डिस्कसन गर्ने होइन, सर्टेन आफ्नो डिस्कसन गर्दा अलिकति इफेक्टिभ हुन्छ भने यही लिङ्कबाट होइन 9:45 मा जोइन गर्दा हुन्छ। क्लास मोनिटर हाम्रो सुबल नै हो होइन। सुबलले अलिकति मेन्टरिङ गरिदिन्छ सबैलाई, एकअर्काको डिस्कसन हुन्छ त्यहाँ होइन, अरू केही नि होइन। अनि 60 जना छौँ, देयर इज नो एनी हार्ड एन्ड फास्ट पनि, आफ्नो के सेड्युलमा त्यो हिसाबले हिँड। अनि अथवा जसलाई लाग्छ कि देयर क्यान बी सर्टेन, अनि पढ्दा पत्ता लगाइसक्यो अलिकति आएर यहाँ केही डिस्कस गरौँ भने दे क्यान जोइन है। ल अब यही लिङ्कबाट सो वी आर लिभिङ नाउ। अब चाहिँ हामी क्लास इन्ड गर्छौँ। अनि बाँकी क्वेसनहरू चाहिँ हजुर के अरे फिजिक्स केमिस्ट्रीहरू पनि हुन्छ, तर धेरैहरू भ्याइसक्यो। फिजिक्स सायद भ्याइ नै सक्यो हाम्रो होइन। वी आर डुइङ इट सिन्स 15-20 डेज। क्वाड चाहिँ एटलिस्ट 15-16 डेजदेखि हुँदैछ, क्लासहरू त 1-1.5 महिनादेखि नै हुँदैछ। केही छैन, अब तिमीहरू लेट इन टचमा आए पनि इट्स ओके है। जति हुन्छ त्यति हामी तिमीहरूलाई इन्फर्म गरि नै राख्छौँ। आज फिजिक्स भने आज यो लास्ट क्लास नै हो। यसपछिको जुन 9:45बाट हुन्छ त्यो स्टुडेन्टहरूकै आफ्नै छलफल डिस्कसन हो। ल हुन्छ, त्यसो भए अब आजलाई चाहिँ हामी यति नै राख्छौँ। अनि जसले लाइक यो पछि हामीले डिस्कस गरेको हेर्न सकेन, सुजलको एउटा युट्युबमा पनि राख्छ है। ल हुन्छ, ल थ्याङ्क यू। बाँकी क्वेसनहरू चाहिँ अलमोस्ट अब 2टा पेजेस बाँकी छ। वी विल डिस्कस दिस टुमोरो है। ओके सर, सबैलाई गुड नाइट, किप प्रिपेयरिङ। मसँग केही छ भने जोइन गर अब।